हाम्रो विवाह भएको यत्रो समय भइसक्यो। आखिर के समस्या छ हजुरलाई? किन टाढा टाढा सुत्नुहुन्छ? के कमी छ र ममा? कुरा त गर्नुहोस्। टाइम हेर त कति भइसक्यो, सुत्ने समय भएन। सुत तिमी, पछि कुरा गरौँला है। होइन, मलाई थाहा पाउनु छ। यदि यसरी नै बस्नु थियो भने किन विवाह गर्नुभयो त मसँग? हेर, पहिले कुरा के हो भन्दाखेरि मेरो तिमीसँग मेरो खुसीले विवाह गराएको होइन, मलाई जबरजस्ती गराएको। मैले अरू कसैलाई मन पराउँथेँ, तर मेरो घर परिवारले मलाई उसँग बिहे गराइदिएनन्। अब म ऊ बिना एकदम अधुरो फिल गर्छु क्या। तिमी कुरा बुझ न, होइन? म उसँग बिहे गर्न पाइनँ भनेपछि म खुसी छैन। त्यही भएर म यो विवाहबाट पनि खुसी छैन। भाउजू, तपाईँ चिन्ता नलिनु, हामी दाइलाई सम्झाउँछु नि। तपाईँ यसै नै राम्री प्यारी हुनुहुन्छ भाउजू। बस दाइले मात्रै यो हिरालाई चाहिँ चिन्न सकेन। हेर, तिमी यो घरको बुहारी मात्रै होइनौ, छोरी पनि हो। हेर, यो घरमा जे कुरा भए पनि तिम्रै कुरा सुन्नेछ। ऊ मेरो छोरा नै किन नहोस्, तिमी चिन्ता नगर। छोरा, मेरो कुरा सुन त। बिहा गरेको यत्रो महिना भइसक्यो, त किन परिवर्तन नभएको? जब केटी बिहे गरेर घरमा आउँछिन् तब उनको खुसी श्रीमानसँग हुन्छ। अब हामीले जे गरे पनि उनलाई खुसी राख्ने जिम्मेवारी तेरै हो। अनि मम्मी, मेरो खुसी त तपाईँहरूले मलाई सानैदेखिबाट यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, के गर्नु पर्यो, जे भने मैले त्यही माने। यो पढ्नु पर्यो त्यही माने, यो काम गर्नु पर्यो मैले त्यही माने। तर एउटा विवाह त मलाई मेरो खुसीले गर्नु थियो नि, तर त्यो पनि तपाईँहरूले गरिदिन सक्नु भएन। म उसलाई धेरै माया गर्थेँ र तपाईँहरूलाई मैले कति बिन्ती गरेको थिएन, तर तपाईँहरूले मेरो एउटा पनि कुरा सुन्नु भएन। अहिले आएर तपाईँहरूले जबरजस्ती बिहे गरेको भए भएर मैले यसरी बस्नु पर्यो हो नि त मम्मी। त्यही भएर यहाँ मेरो केही पनि गल्ती छैन। तपाईँहरूले गर्दाखेरि मैले जबरजस्ती बिहे गरेँ। अब तपाईँहरूकै हातमा, तपाईँले कसरी खुसी दिने, कसरी के गर्ने भन्ने कुरा अब तपाईँहरूलाई थाहा हुनुपर्छ, मलाई थाहा हुने होइन। दाइ रोक्नुहोस् त, म पनि छोरी हुँ। म पनि कुनै दिन बिहे गरेर अर्काको घरमा जानुपर्छ। मलाई पनि यस्तै पर्यो भने के गर्नुहुन्छ तपाईँ? हेर बहिनी, तँलाई त्यो अवस्थामा म पुग्नै दिन्न। किनभने तैँले चाहेको, तैँले खोजेको र तैँले रोजिसकेपछि मात्र त्यो व्यक्तिसँग तेरो बिहे गरिदिने हो। तँलाई जबरजस्ती कुनै बिहे यहाँ गर्नेवालामा छैन र त्यो म गर्न पनि दिन्न। होइन, अफिसबाट आएको यत्रो बेर भइसक्यो, अहिलेसम्म खानेकुरा केही पनि लिएर आइदिएन। यस्तो नि गर्ने हो त तिमीले? हेर्नुहोस् न, आज मेरो पनि अफिसमा काम धेरै थियो, त्यही भएर ढिला भयो। म चाटो बनाएर ल्याइदिइहाल्छु, हजुर बस्दै गर्नु न है। मान्छेलाई भोक लागिसक्यो। तिमीलाई मैले काम गर्न पर्दैन, तिमी नगर, मैले गरिरहेको छु भनिरहेको थियो त। काम छोड्दै पनि हुने हो। मलाई भोक लागिसक्यो, अलि चटचट गरेर लिएर आइहाल। ए लिनुहोस्। के बनाएको यो? यस्तो चौचौ मात्र पनि बनाएर लिएर आउँछ भने यस्तो पनि हुन्छ? हजुर आएको मैले थाहा पाइसकेको थिएँ, हजुरलाई पनि भोक लागेको होला भनेर हतार हतारमा के बनाऊँ भनेर यही बनाएर ल्याइदिएको। यस्तो चौचौ, भोक लागेको मान्छेले यस्तो चौचौ खाने बेलुकी बेलुकी? तिमीलाई मैले कति चोटि भन्छे, काम गर्न पर्दैन, गर्नु पर्दैन, गर्नु पर्दैन। आइन्दादेखिबाट यस्तो भयो भने चाहिँ सक्दिनँ है म। अहिले पनि म यो चौचौ खान्छु, तिमी आफै खाए हुन्छ, बाहिर खान्छु। ओहो, यही हो तिम्रो आउने समय? तिमीलाई मैले अस्तिदेखिबाट भनिरहेको छु क्या, काम नगर, काम नगर, काम नगर भनेर। अब यहाँ कसले बनाएर खुलाउँछ? अहिलेसम्म केही पाकेको छैन। म आएको यत्रो बेर भइसक्यो। कहिलेकाहीँ अफिसमा ढिला भइहाल्छ नि। आज एकदमै धेरै काम थियो, हजुर छिटो आउनु भएको रहेछ, हजुरले पकाएको भए पनि भइहाल्थ्यो त। ए भनेपछि अब मैले बनाउने केटा मान्छे भएर अब भान्सामा गएर चाहिँ पकाउनु पऱ्यो होइन? अनि तिमीलाई नि राखिदिनु पर्ने होला पकाएर। अब मेरो त्यही काम बाँकी छ। त्यसो भए म अबदेखि काम गर्दिनँ नि त। घरमा म काम गरेर बस्छु, तिमी मात्र काम गरे हुन्छ हुन्छ? होइन, मैले हजुरलाई त्यस्तो भन्न खोजेको होइन। कहिलेकाहीँ मैले नभ्याउँदा हजुरले गरिदिँदा हुन्छ मात्र भन्न खोजेको। अनि त्यसो भए के हो त? मैले फेरि पनि भनिरहेको छु तिमीलाई होइन, यो मेरो अन्तिम चोटि मैले भन्ने हो है। यसपछि म यो कुरा दोहोऱ्याउँदिनँ। तिमीले यो कामलाई चाहिँ छोड्नु पर्यो। मैले कमाउन सकिरहेको छु त, मैले दिन सकिरहेको छु त, मैले घर हेर्न सकिरहेको छु त। तिमीले कमाउनु पर्छ भने कुनै पनि जरुरत छैन। त्यही भएर भोलिदेखि नै तिमी काममा नजाँदा हुन्छ, नत्र भने फेरि हाम्रो सम्बन्ध ठिक हुँदैन। सुन न साथी, मलाई 10,000 रुपियाँ एकदम जरुरत परेको छ यार, मिल्छ भने देऊ न। मसँग त कहाँ हुनु र, मसँग त छैन। बिनासँग होला नि, एकचोटि सोधिदेऊ न। ठिकै छ, म एकचोटि उहाँसँग कुरा गरेर तिमीलाई भन्छु ल।
सुन्नुहोस् न, मेरो साथीलाई 10,000 को एकदम खाँचो परेको छ, हजुरसँग छ भने दिनु न है, पछि उसले दिन्छु पनि भनेछ। यहाँ आफैलाई पैसाको समस्या पर्दा बेलामा अब तिम्रो साथीलाई पनि सहयोग गर्ने? छैन मसँग पैसा छ, जो छैन भन्दै। सुन न साथी, बिनाजुसँग पनि छैन रे, नरिसाउ ल। ठिकै छ साथी, मैले सबै कुरा सुनिसक्यो। तिमी राम्रोसँग बस, म जान्छु ल। सुन्नुहोस् न, गोलबेडा सकिएको रहेछ, पैसा दिनु न, म ल्याउन जान्छु। अस्ति भर्खर घर खर्च दिए जस्तो लाग्थ्यो त मैले। कति सकाएको हो? के चाहिँ किन्छ हो तिमीहरूले? हेत्तेरी गोलबाट किन्नु पऱ्यो, कहिले किन्नु ल? सुन्नु न, पर्सि भोजमा जानलाई नयाँ लुगा किन्न पर्ने थियो, सबै लगाएको लुगा मात्रै छ, एउटा लुगा त किन्न पाए हुन्थ्यो। ओहो, जतिचोटि भोज आयो त्यतिचोटि लुगा किन्न पर्ने? यस्तो पनि हुन्छ? पैसा चाहिँ के बोर्डमा उम्रिन्छ? सक्दिनँ म यो लुगा सुगा किनिदिन। छ त तिम्रो अरू, लगाएर जाऊ न। सक्दिनँ म, जाऊ। होइन, तिमी कुन सोचमा डुबिरहेको? किन टोलाइरहेको? तिमीलाई मैले के भनिरहेको छु अहिले? तिमी भोलिदेखिबाट काम छोड्नुपर्छ, बुझाएको छौ नि? छोड्छौ कि नै? हेर्नुहोस्, म यो काम छोड्न सक्दिनँ, बरु म अबदेखि चाँडो आउने प्रयास गर्छु, टाइम म आफै म्यानेज गरौँला, तर म यो काम चाहिँ छोड्न सक्दिनँ। म घर आएर लुगा चेन्ज गरेर पनि यहाँ बस्ने भइसकेँ। तिमी अहिलेसम्म फेरि त्यहीँ थियो होइन त? ठिकै छ, मैले सबै कुरा स्पष्ट बुझिसकेँ होइन? अब हाम्रो सम्बन्धलाई यहीँ रोक्दा ठिक होला। त्यही भएर तिमी जान सक्छौ आफ्नो घर फर्केर। हेर्नुहोस्, मैले हजुरलाई भनिसकेँ, हजुर गलत सोच्दै हुनुहुन्छ, गलत गर्दै हुनुहुन्छ, हजुरले सोचेको जस्तो केही पनि होइन। तिम्रो खुसी मैले थाहा पाइसकेँ। बेकारमा यहाँ हामी फ्यामिलीलाई नलिएर होला यो कुरामा, बुझेछौ नि? तिम्रो फ्यामिलीलाई नराम्रो, मेरो फ्यामिलीलाई नराम्रो। म कसैलाई केही भन्नेवाला पनि छैन। तिमी सरासर आफ्नो बाटो लाग्न सक्छौ। मेरो यही हो कुरा, अन्तिम कुरा यही हो। यति कुरा बुझ र तिमी जान सक्छौ। तिमीलाई डिभोर्स पेपर म पठाइदिन्छु, तिमी साइन गरिदियो, त्यति हो, जाऊ। बुहारी उसले त्यसो भन्दैमा तिमी किन जानु पर्यो त? म उसलाई सम्झाइहाल्छु नि। हेर्नुहोस् मम्मी, मैले धेरै प्रयास गरेको हो, तर मैले उहाँको चित्तै बुझाउन सकेन। आज आएर उहाँले मलाई साँच्चीकै घरबाट निस्क्यौ भन्नुभयो। म अब सक्दिनँ मम्मी, मलाई माफ गरिदिनुहोस्। ए छोरा, मलाई ताइ त। हजुर मम्मी भन्नुहोस् त। तँ जति सम्झाए नि भएन होइन त? आखिरमा बुहारीलाई घरबाट निकालेरै छाडिस्। हेर्नुहोस् मम्मी, तपाईँलाई मैले सम्झाउनु पनि सक्दिनँ, बुझाउनु पनि सक्दिनँ। त्यही भएर यो कुरालाई यहीँ समाप्त गर्दै एकदम राम्रो हुन्छ। बेकारमा किन नराम्रो हुने? छोडिदिनुहोस्। अब ऊ घर गइसक्यो, अब हामी के गर्नुपर्छ पछि विचार गरौँला। अब आइन्दादेखिबाट मलाई यो कुराले केही कोटाउँदै नकोटाउनुहोस्। ल म जान्छु है। ए, तिमी यहाँ पो? कामबाट किन ढिला हुन्छ? के कारण भनेको यो कारण भयो? होइन, उहाँ त राइडर हो, हजुरले गलत बुझिराख्नु भएको छ। ए, राइडरसँग त्यसरी हात समात्छ होइन त? ल ठिक छ, घरमा आउनु पर्दैन तिमी। एकछिन ल, म उहाँसँग कुरा गरेर आइहाल्छु। एकछिन रुक्नुहोस् त, मेरो कुरा त सुन्नुहोस्। अब के नै सुन्नु पर्यो? सबै मेरो आँखाले देखिहालेँ। त्यही माथि आफ्नै घर जाने गल्लीमा यस्तो। हेर्नुहोस्, मैले यत्रो प्रयास गर्दा पनि हजुरको कहिले चित्त बुझाउन सकेन। जसरी हजुरको लागि यो बिहे जबरजस्तीको थियो, त्यसरी नै मेरो लागि पनि जबरजस्तीको नै थियो। मेरो मन यति एक्लो फिल हुन्थ्यो, हजुरलाई मैले कहिले बुझाउनै सकेन। त्यसैले मैले आज मेरो पहिलाको प्रेमीसँग आफ्नो कुराहरू सेयर गरेर आफ्नो मन हल्का गरेको मात्रै हो। ल ठिक छ, राम्रो गर्यो तिमीले, धेरै खुसी लाग्यो। अब छ नि तिम्रो जिन्दगी सबै पुरानै प्रेमीसँग बिताउनु गए हुन्छ। मसँग सम्पर्क पनि गर्नु पर्दैन है, र घरमा आउनु पनि पर्दैन। ध्यान दिए हुन्छ।